हेलो साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ लोकसेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा भनेको छ र यो चाहिँ भर्खर निकालेको राष्ट्रिय वाणिज्य बैंक लेभल 4 को पद रहेको छ। सहायक सेवा समूह रहेको छ प्रशासन हो यो र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 102/2078/79 सुदूरपश्चिमको हो यो। यदि तपाईहरुले सुदूरपश्चिमबाट एग्जाम दिनुभएछ भने तपाईहरुको रिजल्ट आइसकेछ प्री टेस्टको प्रथम चरणको र तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ यहाँबाट र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ किसिम रहेको छ खुल्ला महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग र माग पद संख्या रहेको छ खुल्लामा 12 जना मागेको छ अनि त्यसपछि महिलामा 3 जना आदिवासी जनजातिमा 3 जना मधेसीमा 2 जना दलितमा 1 जना अपाङ्गमा 1 जना र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको रोल नम्बर अनुसार तपाईहरुको नाम बुवाको नाम बाजेको नाम निकालेको छ। तपाईहरुले रोल नम्बर वाइज तपाईहरुको नाम तपाईहरुको बुवाको नाम बाजेको नाम हेर्दै जानुस् र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला। तपाईहरुको लागि अझ पनि नयाँ नयाँ भिडियो आउने छ। यो चाहिँ लेभल 4 को पद रहेको छ सहायक सेवा समूह उपसमूह रहेको छ प्रशासन राष्ट्रिय वाणिज्य बैंक सुदूरपश्चिमको हो यो भर्खर निकालेको रिजल्ट हो यो। तपाईहरुको लागि म यो भिडियो बनाइदिराछु तपाईहरुलाई सजिलो हुन्छ भनेर। सो मेरो भिडियो चाहिँ लाइक सब्स्क्राइब सबै गर्दिनु होला। तपाईहरुले राम्रोसँग हेर्नु होला। र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला। सुदूरपश्चिमबाट धेरै जनाले नाम निकाल्नु भएछ। तपाईहरुलाई कंग्रेचुलेसन छ। दोस्रो चरणमा राम्रोसँग एग्जाम दिनु होला। अल द बेस्ट। तपाईहरुले आफ्नो रोल नम्बर अनुसार तपाईहरुको नाम हेर्नुस् बुवाको नाम हेर्नुस् बाजेको नाम हेर्नुस् र तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला। तपाईहरुको लागि अझ पनि नयाँ नयाँ भिडियो आउने छ।
ओके साथीहरु तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला। तपाईहरुको लागि यसको पीडीएफ म तल राखिदिन्छु र तल गएर तपाईहरुले पीडीएफ डाउनलोड गर्नुस् अनि त्यसपछि तपाईहरुको नाम हेर्नुस्। डाउनलोड पीडीएफ लेभल 4 भनेर म राखिदिन्छु त्यहाँ हेर्नुस् तल लिंकमा गएर। सो आजको लागि म यति नै भिडियो बनाउँछु, मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला।